Like পড়ো। नमस्ते सबैजनालाई। र हाम्रो नयाँ इभेन्ट आइसकेको छ सकर रोयल भनेर, गेम विथ जर्सी भनेर। हामीसँग 1400 डायमन्ड छ होइन, त्यसमा हामी कति भने उसलाई क्यारेक्टर अर्को लिउँ न, परिहाल्छ। एडम चाचा लिनुपर्छ, मेरो एक्सपान्सन प्याक पनि लोड गर्नुपर्ने। यस, एडम चाचा। ओके, र गाइस अब हामी सकर रोयल घुमाउनु लागेको छौँ होइन। यो मलाई जुन दिन्छ दिए हुन्छ बेस्ट। र हामी फर्स्ट स्पिन 10 जान्छौँ होइन। पर कि 11 भइसकेको छ होइन। 25 स्पिनबाट जान्छौँ। What the fuck was that? बोलाइ क्या? परो। Oh my God! खतरा। My Lord! घुमाउने होइन, एउटा जर्सी भयो, चट्ट साइली घिउमाइली भइहाल्यो। तर के हो, एउटै स्पिनमा ऊ पनि दिएको छ, कट्टु पनि दिएको छ। हो कट्टु चाहिँ डाउन गर्नु भनेर होइन, मेरो स्यामसङ मोबाइल हो, यस्तै प्रब्लम भइरहेको छ। एउटै स्पिनमा कट्टु बेस्ट पनि दिनु अनि ऊ पनि दिनु भनेको त आमामा के हो यार, कतै मजा खतरा छ है ल। आम्बामा दिल खुस हुआ, बसन्तीले दिल खुस कर दिया, गेरिनाले दिल खुस कर दिया रे। ओ भाइ, फुटबलमा एउटा जुन एउटा जुत्ता लगाइदिइराखौँ न, फुटबलको जुत्ता जस्तो भएन। ल ल केटा, मैले जर्सी र कट्टु पाइसकेको छु होइन। मेरो त्यस्तै कति डायमन्ड 1400 थियो, 1400 अब 900 500-600 जति डायमन्ड गयो होइन। तर डायमन्ड गयो जस्तो सामान पनि पायो। माई फ्रेन्ड्स कॉल मी ह्याट्रिक। ल केटा, खतरा छ, खतरा हो।